प्रिय मित्रहरू, जय मसीह एन्ड नमस्ते। आजको नयाँ श्रृङ्खलामा तपाईहरु सबैलाई फेरि पनि स्वागत गर्दछु। आज म येशू ख्रीष्टको परमेश्वरत्वको बारेमा, येशू ख्रीष्ट पुरानो नियमको यहोवा नै हुनुहुन्छ भनेर नयाँ करारमा कसरी उल्लेख गरिएको छ भन्ने कुरा बाइबलको केही पदहरूबाट चर्चा गर्नेछु। आज म मेरो व्यक्तिगत व्याख्या भन्दा पनि धेरै कुरा बाइबलको पदमा जे लेखेको छ त्यही नै तपाईहरुको बीचमा राख्ने कोसिस गर्नेछु। आज लाइटको कारणले होला मेरो अनुहार अलिक कस्तो कस्तो देखिएको छ। अलिकति दिउँसो रुगा पनि लागेको थियो, त्यस कारणले पनि होला। येशू प्रभु चाहिँ सर्वोच्च परमेश्वर हुनुहुन्छ। उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ। उहाँ नै पुरानो नियमको यहोवे परमेश्वर हुनुहुन्छ। हामीले फिलिपी 2 अध्यायमा पढ्न पाउँछौं कि येशू प्रभु नै परमेश्वरको बराबरी हुनुहुन्छ। उहाँ परमेश्वरको स्वरूपमा हुनुहुन्छ र उहाँ आदिमा हुनुभएको वचन हुनुहुन्छ र त्यो वचन नै देहधारी भएर हाम्रा बीचमा वास गर्नुभएको हो भनेर योहन्ना 1 अध्यायको 14 पदले हामीलाई बताउँछ। अब पुरानो नियमको र नयाँ नियमको केही पदहरूको तुलना म तपाईहरुलाई राख्न चाहन्छु। जस्तै उदाहरणको लागि पहिलो कुरा चाहिँ सृष्टिकर्ता, येशू प्रभु सृष्टिकर्ता हुनुहुन्छ। पुरानो नियम यशाया 40 को 28 मा लेखिएको छ, पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता परमप्रभु परमेश्वर हुनुहुन्छ भनेको सबै कुरा उहाँले बनाउनु भयो। अनि योहन्ना 1 को 3 मा गएर लेखिएको छ, सबै थोक उहाँद्वारा बनिएर बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। येशूको बारेमा भनेर भन्दाखेरि अघि मैले पढेको यशायाको यहोवा परमेश्वरको बारेमा भनेको र नयाँ करारमा आएर नयाँ करारमा पढेको चाहिँ येशूको बारेमा भनेको। त्यसगरी मुक्तिदाता यशाया 43 को 11 मा लेखिएको छ, यहोवे परमेश्वरको बारेमा, हो म नै परमप्रभु, म बाहेक अरु कोही मुक्तिदाता छैन। नयाँ करारमा येशूको बारेमा लेखिएको छ, योहन्ना 4 को 42 मा, त्यस स्त्रीलाई तिनीहरूले भने, अब तिमीले भनेका कुराले गर्दा हामीले विश्वास गरेका होइनौ, तर हामी आफैले सुनेका कारणले साँच्चै उहाँ संसारका मुक्तिदाता हुनुहुन्छ भनी हामीले जानेका छौं। पुरानो करारमा यहोवे परमेश्वरलाई मुक्तिदाता भनिन्थ्यो। नयाँ करारमा येशू प्रभु मुक्तिदाता हुनुहुन्छ र येशू प्रभु र यहोवे परमेश्वरको महिमा र इज्जत अनि सम्मान बराबर छ। येशू प्रभु नै यहोवे परमेश्वरको प्रतिरूप हुनुहुन्छ भनेको उहाँ पुत्र परमेश्वर हुनुहुन्छ। मैले भन्न खोजेको त्रिएक परमेश्वरको एउटा व्यक्तित्व येशू प्रभु हुनुहुन्छ। 1 सामुएल 2 को 6 मा यहोवेको बारेमा लेखिएको छ, परमप्रभुले मृत्यु ल्याउनुहुन्छ र जीवन दिनुहुन्छ। उहाँले नै चिहानमा पठाउनुहुन्छ र मरेकालाई जीवित पार्नुहुन्छ। मरेकालाई जीवित पार्ने विषयमा, पुनरुत्थानको विषयमा पुरानो करारमा यहोवाले के गर्नुहुन्छ भनेर उल्लेख गरेको। नयाँ करारमा किनभने जसरी पिताले मृतकहरूलाई उठाउनुहुन्छ र तिनीहरूलाई जीवन दिनुहुन्छ, त्यसरी नै पुत्रले पनि जसलाई इच्छा गर्छ त्यसलाई जीवन दिदछ। योहन्ना 5 को 21 भनेको पितामा जुन जीवन दिने अधिकार, मरेकोहरूलाई जीवित बनाउने अधिकार जुन पितासँग छ, त्यही अधिकार पुत्र परमेश्वरसँग पनि छ भनेको पुत्र परमेश्वर पनि पिता बराबरको व्यक्तित्व हुनुहुन्छ। उहाँ न्यायकर्ता हुनुहुन्छ। पुरानो नियममा योएल 3 को 12 मा लेखिएको छ, जातिहरू सुरिउन् र यहोसापातको बेसीमा अघि बढुन्, किनकि त्यही नै म चारैतिरका जातिहरूको न्याय गर्नलाई बस्नेछु। जातिहरूको न्याय परमप्रभुले गर्नुहुन्छ। अब त्यसलाई नयाँ करारमा आएर दुईटा पद छ मेरो अगाडि, योहन्ना 5 को 27, अनि उसलाई न्यायको फैसला दिने अधिकार दिनुभएको छ किनभने ऊ मानिसको पुत्र हो। परमेश्वरले भन्नुहुन्छ, म जातिहरूको न्याय गर्नेछु। नयाँ करारमा आएर पुत्र परमेश्वरले भन्नुहुन्छ कि पिताले उहाँलाई न्याय गर्ने अधिकार दिनुभएको छ। मत्ती 25 को 31 मा पनि लेखिएको छ, जब मानिसको पुत्र सारा स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउनेछ, मानिसको पुत्र भनेको येशू प्रभु आउनेछ, तब ऊ आफ्नो महिमामय सिंहासनमा बस्नेछ, अर्थात् न्याय आसनमा उहाँ न्याय गर्नलाई न्यायको सिंहासनमा बस्नुहुनेछ भनेर उल्लेख गरेको। अनि मानिसको पुत्र भनेर चाहिँ येशू प्रभुको बारेमा, पुत्र परमेश्वरको बारेमा यहाँ भनिएको हो।
उहाँ ज्योति हुनुहुन्छ भनेर लेखिएको छ। अनि त्यो ज्योति चाहिँ भौतिक ज्योति भन्दा पनि आत्मिक ज्योति, पापको अन्धकारमा, पापको बन्धनमा परेकाहरूलाई छुटकारा दिने अनन्तको ज्योतिको कुरा यहाँ गरिएको छ। यसाया 60:19 र 20 यसरी लेखेको छ, दिनमा सूर्यले फेरि कहिल्यै तँलाई ज्योति दिने छैन, न त चन्द्रमाको उज्यालो तँमाथि चम्कनेछ, किनकि परमप्रभु नै तेरो सदाको ज्योति र तेरा परमेश्वर चाहिँ तेरो महिमा हुनेछ। अनि फेरि त्यही कुरा दोहोऱ्याएर 20 पदमा पनि भनेको छ, परमप्रभु तेरो सदाको ज्योति हुनुहुनेछ र तेरो शोकको दिनको अन्त्य हुनेछ। भनेको परमेश्वर, पुरानो नियमको परमेश्वर ज्योति हुनुहुन्छ, उज्यालो हुनुहुन्छ। उहाँ अन्धकारमा रहिरहेका मानिसहरूको, पापको कारणले अन्धा भएका मानिसहरूलाई बाटो देखाउने ज्योति उहाँ हुनुहुन्छ। अब येशू पनि ज्योति हुनुहुन्छ भनेर यूहन्ना 8 बारेमा येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। प्रियहरू, मैले तुलना गरिरहेको छु, पुरानो नियममा जुन परमेश्वरसँग ज्योति थियो त्यही ज्योति येशूसँग पनि छ। भनेको येशू प्रभु पनि पुरानो नियमको यहोवे परमेश्वर जत्तिकै पुत्र परमेश्वर पनि त्यति नै महिमा र आदर र सम्मानको योग्य हुनुहुन्छ। म हुँ, जुन म हुँ भन्ने वाक्यांश छ, म हुँ भन्ने वाक्य नै भयो न, यसमा क्रिया पनि छ, कर्ता पनि भएको कारणले हामी यसलाई वाक्य भन्न सक्छौँ। पुरानो नियममा प्रस्थान 3:14 जब मोसासँग कुरा हुँदै थियो अनि मोसाले कसले मलाई तपाईँ कहाँ पठायो भनेर परमेश्वरलाई सोधे, अनि त्यस बेलामा परमप्रभुले मोसालाई भन्नुभयो, म हुँ जो म हुँ। फेरि उहाँले भन्नुभयो, इस्राएलहरूलाई तैँले यसो भन्नु, म हुँ भन्नेले तिमीहरू कहाँ मलाई पठाउनु भएको। भनेको परमेश्वरको नाउँ म हुँ। अनि त्यो म हुँ भनेको चाहिँ परमेश्वरको आफ्नो महिमा, उहाँको सृष्टिकर्ता, उहाँको सार्वभौमिकता, उहाँ सर्वव्यापी परमेश्वर, उहाँ सर्वशक्तिमान परमेश्वर, सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। म हुँ भन्ने जुन त्यो वाक्यांशभित्र ठुलो महिमा, ठुलो आदर लुकेको छ, त्यही कुरा नै यहाँ चर्चा गरिएको। र येशू प्रभुले यूहन्ना 8:58 पनि येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु। अर्थात् आई एम बिफोर अब्राहम भनेको चाहिँ अब्राहम हुनुभन्दा अगाडि म छु, म हुँ भनेको येशू प्रभुले भन्नुभयो। अनि फेरि यूहन्ना 18:5 र 6 तिनीहरूले उहाँलाई भने, नासरतका येशूलाई। येशूले तिनीहरूलाई भन्नुभयो, म उही हुँ। अब उहाँलाई पक्राइदिने यहुदा पनि तिनीहरूसँग उभिरहेको थियो। तब उहाँले तिनीहरूलाई म उही हुँ भन्नुभयो। तब तिनीहरू पछि हटे अनि भुइँमा लडे। भने परमेश्वर, परमप्रभु यहोवे परमेश्वरले पुरानो करारमा म हुँ भन्नुभयो। येशू प्रभुले पनि म उही हुँ, म हुँ भनेर भन्नुभयो। त्यो महिमा, त्यो आदर, त्यो पुरानो करार सृष्टिकर्ता परमेश्वरको महिमा येशू प्रभु हुनुहुन्छ। गोठालो, भजन सङ्ग्रह 23:1 परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। यूहन्ना 10:11 म असल गोठालो हुँ, असल गोठालाले आफ्ना भेडाहरूका निम्ति आफ्नो प्राण दिन्छ। भनेपछि मैले प्रिय तपाईँलाई देखाउन खोजेको चाहिँ, कहिलेकाहीँ मैले भनेको सुनेको छु, मान्छेहरूले, हाम्रै प्रभुका जनहरूले पनि अब अलिकति शिक्षाको अभावको कारणले पनि होला कि पहिले पुत्र परमेश्वर, माफ गर्नुहोस्, पहिले पिता परमेश्वर हुनुहुन्थ्यो, पुत्र जन्मिनु भयो, पुत्र स्वर्ग जानुभयो, पवित्र आत्मालाई पठाउनु भयो, पवित्र आत्मा परमेश्वर आउनुभयो। त्यो गलत शिक्षा हो। किनभने त्रिएक परमेश्वर नै सृष्टिभन्दा अघिदेखि नै अस्तित्वमा हुनुहुन्थ्यो। आज बिहान मैले वाइने ग्रुडेम्सको पाठबाट सुन्दै थिएँ, उहाँको सिस्टमेटिक थियोलोजीको अडियो मैले सुन्दै थिएँ। अनि उहाँले भन्नुभयो, परमेश्वरले उत्पत्ति 1:1 जब आकाश र पृथ्वी सृष्टि गर्नुभयो, उहाँले समय सृष्टि गर्नुभयो। त्यो समय चाहिँ अहिले हामी चाहिँ टाइम बााउन्ड छौँ, हामी समयको परिधिमा छौँ, हामी स्थानको सीमितताभित्र छौँ। तर परमेश्वर समय र स्थानभन्दा पर हुनुहुन्छ। भौतिक डाइमेन्सन, भौतिक आयाम छ हामीले विचार गर्ने,
त्योभन्दा पनि पर परमेश्वर हुनुहुन्छ। एकजना मित्रले मलाई फेसबुकमा धेरै अगाडि सोध्नु भएको थियो, पछि उहाँलाई मैले जवाफ दिने कोसिस गरेँ, चित्त बुझ्यो बुझेन थाहा छैन। उहाँले सोध्नु भएको थियो, त्यसो भए स्वर्ग कहाँ छ त? माथि छ कि तल छ कि कता छ भन्ने कुरा। अनि हामी माथि तल भन्ने कुरा कहाँ छ भन्ने कुरा त्यो भौतिक आयाम हो। अनि स्वर्ग भनेको चाहिँ बाइबलको भाषामा परमेश्वरको उपस्थिति भएको ठाउँ। यदि हामी आफैलाई जब यसलाई विश्वास गरेर हामी परमेश्वरको उपस्थितिमा जान्छौँ, मलाई लाग्छ स्वर्ग त्यही नै हो, परमेश्वर त्यहाँ हुनुहुन्छ। अनि त्यो चाहिँ एक निमेषको भरमा, केही सेकेन्डको भरमा जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ, प्रवेश गर्छौँ, त्यही नै परमेश्वरको उपस्थितिको स्वर्ग। अब यसलाई तल माथि दायाँ बायाँ कहाँ छ भन्ने कुरा चाहिँ भौतिक आयाम हो। त्यो चाहिँ भौतिकवादी दृष्टिकोण, भौतिक चक्षुले सोच्दाखेरि, भनौँ न भौतिक आँखाले सोच्दाखेरि, भौतिक दृष्टिकोणले सोच्दाखेरि चाहिँ कहाँ छ भन्ने कुरा हुन्छ। तर जब हामी परमेश्वरको महानतालाई विचार गर्छौँ, हामीलाई थाहा हुन्छ कि स्वर्ग चाहिँ साँच्चै नै छ र त्यो चाहिँ परमेश्वरको उपस्थिति। हाम्रो एकजना मित्रले भन्नुभएको, उहाँको छोरीले उहाँलाई जवाफ दिनुभयो अरे, सानो नानीले जवाफ दिनु कि जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ, केही समयमा नै हामी केही भनौँ न केही निमेषमा नै हामी स्वर्गमा प्रवेश गर्न सक्छौँ। भनेको चाहिँ परमेश्वरको उपस्थिति जहाँ छ, स्वर्ग त्यही नै छ। अनि यसमा अब थियोलोजिकल डिबेटहरू होला, त्यसलाई म यदि मैले सुधार गर्नुपर्ने कुरा छ भने म त्यसलाई सुधार गरी माग्न पनि तयार छु। परमेश्वरको महिमा, अब मैले येशू र पुरानो नियमको यहोवे परमेश्वरको तुलना यहाँ गर्दै गरेको कारणले अरू थियोलोजिकल डिबेटपट्टि म अहिले जान चाहिन्न। परमेश्वरको महिमा कुरा गर्दाखेरि पुरानो नियममा यशाया 42:8 लेखेको छ, म परम प्रभु, मेरो नाउँ त्यही हो, मेरो महिमा म अरूलाई दिने छैन अथवा मेरो प्रशंसा म मूर्तिहरूलाई दिने छैन। भनेको परमेश्वरको महिमा चाहिँ परमेश्वरले आफ्नो महिमा अरू कसैलाई पनि दिनुहुन्न। यशाया 48:11 पनि म मेरो महिमा अरू कसैलाई दिदिनँ भनेर भनौँ, पिता परमेश्वरसँग पुरानो करारमा जुन महिमा थियो उहाँले भन्नुहुन्छ, म त्यो महिमा अरू कसैलाई पनि दिदिनँ। अनि येशूको महिमाको कुरा गरौँ, यूहन्ना 17:1 र 5 यी कुरा भनिसक्नु भएपछि येशूले स्वर्गतिर आँखा उचाली भन्नुभयो, हे पिता, समय आइपुगेको छ, तपाईको पुत्रको महिमा प्रकट गर्नुहोस् र पुत्रले तपाईको महिमा प्रकट गरोस्। भनेपछि परमेश्वर पिताले पुत्र परमेश्वरको महिमा प्रकट गर्नुहुन्छ, पुत्र परमेश्वरले पिता परमेश्वरको महिमा प्रकट गर्नुहुन्छ, पवित्र आत्मा परमेश्वरले पुत्र परमेश्वरको महिमा गर्नुहुन्छ, पुत्र परमेश्वरले पवित्र आत्मा परमेश्वरको महिमा गर्नुहुन्छ, त्रिएक परमेश्वरले एकअर्काको महिमा गर्नुहुन्छ। अनि 5 पद यूहन्ना 17:5 अब हे पिता, संसारको सृष्टि हुनु अघि तपाईको सम्मुख मेरो जुन महिमा थियो, सुन्नुहोस् है, येशूले भन्नुहुन्छ, मैले तपाईँलाई भने येशू प्रभु चाहिँ पुरानो करारको व्यक्तित्व हुनुहुन्छ। यसपछिको श्रृङ्खला म सायद अझ धेरै पुरानो करारको भविष्यवाणी कुराहरू, कतिवटा कुराहरू येशू प्रभुको बारेमा मलाई अझ धेरै अध्ययन गर्न मन छ, तपाईँहरूको बिचमा त्यो अध्ययन राख्न मन छ। अनि मैले अहिले चाहिँ बाइबलको पद मात्रै भनेको, मैले अध्ययन केही पनि गरेको छैन। बाइबलको पद, परमेश्वरको कुरा भने पुरानो नियमको यहोवे परमेश्वरको र येशूको कुरालाई मैले तुलना मात्रै गरेर देखाएको छु। येशू प्रभुले भन्नुभयो, संसारको सृष्टि हुनु अघि तपाईको सम्मुख मेरो जुन महिमा थियो, त्यसैले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस्। भनेपछि येशू प्रभुको संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै येशू प्रभु हुनुहुन्थ्यो। जेहोवा विटनेस जस्ता झुटा समूहहरूले येशू प्रभुलाई चाहिँ सृष्टि गरिएको व्यक्तिको रूपमा मात्रै मान्दछ, उहाँ पुत्र परमेश्वर हुनुहुन्छ भनेर मान्दैनन्। तर येशूले के भन्नुभयो, संसारको उत्पत्ति भन्दा अगाडिदेखि उहाँको महिमा थियो भन्नुको अर्थ उहाँ पनि हुनुहुन्थ्यो नि त। उहाँ नभइकन उहाँको महिमा त्यतिकै आउने कुरा भएन। येशू प्रभु चाहिँ स्वयं सृष्टिकर्ता हुनुहुन्छ। अघि सुरुमा मैले तपाईँलाई बताएँ, यूहन्ना 1:3 भनिएको कुनै पनि कुरा उहाँ बिना बनिएन। भनेपछि उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। त्यसपछि अरू केही छोटो समय मात्रै म लिन्छु। पहिलो र अन्त्य, पुरानो नियममा यशाया 41:4 प्रारम्भदेखि पुस्ताहरूलाई बोलाएर यो काम पूरा गर्ने को के म नै होइन, म परम प्रभु तिमीहरूका पहिलो र पछिल्लोसित रहने म उही नै हुँ। यशाया 44:6 पनि त्यसै भनेको छ, पहिलो र पछिल्लो म नै हुँ, म बाहेक अरू परमेश्वर छैन। अब येशूले के भन्नुभयो, प्रकाश 1:17 जब मैले उहाँलाई देखेँ तब म मरे तुल्य, यूहन्नाले भन्दैछन्, तब म मरे तुल्य भएर उहाँका पाउमा परेँ।
तर उहाँको आफ्नो दाहिने बाहुली यसो भनेर ममाथि राख्नुभयो, नडराऊ, आदि र अन्त्य म नै हुँ। भनेको येशू प्रभु चाहिँ आदि र अन्त्य हुनुहुन्छ। त्यसै प्रकाश 2:8 पनि स्मुर्नाका मण्डलीका दूतलाई चिठी लेख्दै गएर आदि र अन्त्यले भन्दछ भनेर, जो मरेको थियो र फेरि जीवित भयो। भनेपछि येशू प्रभु चाहिँ आदि र अन्त्य हुनुहुन्छ। पुरानो करारको परमेश्वर जुन पिता परमेश्वर हुनुहुन्थ्यो, जुन हामीले धेरै पिता परमेश्वरको नाउँ पुरानो करारमा सुन्छौँ, पुत्र परमेश्वर पनि प्रकट हुनुभएको छ, त्यो म पछाडि केही श्रृङ्खलाहरूपछि भन्छु। र त्यही महिमा, त्यही कुरा नै, त्यही पहिलो र अन्त्य येशू प्रभु हुनुहुन्छ। मुक्तिदाता कुरा गरे, उद्धारकको कुरा गर्छु। पुरानो नियम होशे 13:14 म तिनीहरूलाई चिहानको शक्तिदेखि मोल तिरेर छुटाउनेछु, म तिनीहरूलाई मृत्युदेखि मुक्त गर्नेछु। ए मृत्यु, तेरो महामारीको प्रकोप कहाँ छ? ए चिहान, तेरो नाश गर्ने शक्ति कहाँ छ? परमप्रभु परमेश्वरले भन्नुहुन्छ। अनि यो चाहिँ मानिसको आत्मालाई छुटाउने कुरा हो। कहिलेका हामीले यसलाई जबरजस्ती गलत अर्थ लगाएर मानिसको भौतिक शरीरलाई मुक्ति दिने कुरा गर्छौँ, भौतिक रोगबाट, सबै रोगबाट निको पार्ने कुरा गर्छौँ। परमेश्वरले कतिवटा रोग निको पार्नुहुन्छ, धन्यवाद होस्। कतिवटा रोगसँग हामी बाँच्नुपर्छ, हामी पापी संसारमा, पापी शरीरमा बस्छौँ, त्यसकारण हामी कतिवटा रोगसँग त्यो कारणले पनि बस्नुपर्छ। तर हाम्रो आत्मालाई उहाँले चिहानको शक्तिदेखि मोल तिरेर छुटाउँछु भनेर भन्नुभयो। अनि येशू प्रभुले प्रकाश 5:9 के भन्नुभयो? तिनीहरूले यसो भन्दा, यो चाहिँ यूहन्नाले न्यारेट गर्दैछन्, तिनीहरूले यसो भन्दा एउटा नयाँ गीत गाए, तपाईँ यो चर्मपत्रको मुठो लिने र यसका मोहरहरू तोड्ने योग्यका हुनुहुन्छ। तपाईँ मारिनुभयो र आफ्नो रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो, उद्धार गर्नुभयो। उद्धारक परमेश्वर येशू प्रभु हुनुहुन्छ। दुलहा यशायाह 62:5 परमेश्वरले आफूलाई दुलहा भन्नुभएको छ। अनि होशे 2:16 पनि परमप्रभु घोषणा गर्नुहुन्छ, त्यस दिन तैँले मलाई मेरा लोग्ने भन्ने छस् र मेरो मालिक भन्ने छस्। इस्रायलको बारेमा कुरा गर्दा इस्रायललाई परमप्रभु परमेश्वरले आफ्नो दुलही भन्नुभएको छ भनेर मैले श्रेष्ठ गीतको परिचय कुरा गर्दा पनि तपाईँलाई भनेको थिएँ। येशूले प्रकाश 12:1 अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै सिँगारेर तयार पारिराखेकी, अर्थात् पवित्र सहर नयाँ यरुसलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। येशूलाई दुलहा भनिएको छ। अनि मत्ती 25:1 पनि त्यही कुरा गरिएको छ। प्रियहरू, मैले यो छोटो भिडियोमा बाइबलकै पदहरू केलाएर तपाईँलाई यही कुरा मात्रै प्रमाणित गर्न लागेको हो कि येशू प्रभु स्वयं सृष्टिकर्ता यहोवे परमेश्वर हुनुहुन्छ। अनि उहाँ त्रिएक परमेश्वर मध्ये एक परमेश्वर हुनुहुन्छ, पुत्र परमेश्वर, पिता परमेश्वर र पवित्र आत्मा परमेश्वर मध्ये। अनि उहाँ सृष्टिभन्दा अगाडिदेखि नै यस संसारमा हुनुहुन्थ्यो। पिताको इच्छा अनुसार यस संसारमा आउनुभयो र मानिसहरूको पापको लागि उहाँ क्रुसमा मर्नुभयो, 3 दिनपछि बहुरी उठ्नुभयो र सशरीर स्वर्ग जानुभयो र अहिले परमेश्वर पिताको दाहिने हाततर्फ विराजमान हुनुहुन्छ, जहाँबाट उहाँ जिउँदा र मरेकाहरूको इन्साफ गर्नलाई एक दिन हाम्रा बीचमा प्रकट हुनुहुनेछ। अनि हामी त्यही महिमित दिनको प्रतीक्षा गरिरहेका छौँ। त्यसकारण हाम्रा मुक्तिदाता येशू प्रभुको सुरुवात आजभन्दा 2000 वर्ष अगाडि भएको होइन। उहाँ चाहिँ सृष्टिकर्ता परमेश्वर, सारा सृष्टिभन्दा उहाँ पहिले नै हुनुहुन्थ्यो, किनकि उहाँ स्वयं सृष्टिकर्ता हुनुहुन्छ। उहाँ समय र स्थानभन्दा पर हुनुहुन्छ। समयले उहाँलाई बाँध्न सकिँदैन, उहाँलाई स्थानले सीमित गर्न सकिँदैन, किनकि उहाँ सर्वव्यापी, सर्वज्ञानी र सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। परमेश्वरले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। आमेन।